नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 15 गते आइतबार, फागुन कृष्ण पक्षको एकादशी उपरान्त द्वादशी तिथि, सन् 2022 फेब्रुअरी 27 तारिक। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता गठबन्धन दलहरू एमसीसी सम्झौता र गठबन्धन दुवै जोगाउने सहमति नजिक। एमसीसी पूरक प्रस्ताव सहित अनुमोदन गर्ने समझदारी। व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गर्न माओवादी र एकीकृत समाजवादी तयार। युक्रेन छोड्न नेपाली भोकै पैदल, सीमा पार गर्न नपाइने हो कि भन्ने चिन्ता। सीमामा पुगेकालाई उद्धार गर्न शुरू। पासपोर्ट लगायतका कागजात साथमै बोक्न आग्रह। सामुदायिक विद्यालयमा स्वैच्छिक रूपमा जागिर छाड्ने शिक्षकको संख्या बढ्दै, अवकाश पाउनेहरूको संख्या पनि उस्तै। स्थानीय चुनावका लागि राजीनामा दिने क्रम बढेको भनाई। तत्काल युरोपेली संघको सदस्य बनाउन युक्रेनको अनुरोध। बेलायती राजपरिवारद्वारा युक्रेनको समर्थन। आफ्ना नागरिकको उद्धार गर्न भारतले जहाज पठायो। र ए डिभिजन लीग फुटबलमा मछिन्द्र क्लब अपराजित रहँदै च्याम्पियन। श्रीलंकासँगको टी20 श्रृंखला भारतलाई। कैरनमा अब खबरको सिलसिला। सत्ता साझेदार दलहरू आन्तरिक गठबन्धन र एमसीसी सम्झौता दुवै जोगाउने सहमति नजिक पुगेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले सम्झौताका केही बुदामा राखेका प्रश्नमा व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गर्न सहमत भएका हुन्। कुनै नाटकीय मोड नआएमा दुवै वाम दलको आन्तरिक बैठकपछि आज यो विषयमा गठबन्धनमा औपचारिक सहमति हुनेछ। गए राति अबेरसम्म बालुवाटारमा भएको छलफलमा साझेदारहरू वैकल्पिक प्रस्तावमा तयार भएका हुन्। प्रतिनिधि सभामा पेश भएको एमसीसी सम्झौता सम्बन्धी प्रस्तावसँगै पूरक प्रस्ताव जोड्ने र त्यसले विवादित र अस्पष्ट प्रावधानको व्याख्या गर्ने नेताहरूको दावी छ। पूरक प्रस्तावलाई अन्तिम रूप दिन नेता तथा कानून विज्ञहरूले गृह कार्य गरेका छन्। पूरक प्रस्तावमा एमसीसी सहयोग विकास अनुदान हो। यो हिन्द प्रशान्त रणनीति तथा अन्य सैन्य संगठनको अंग होइन। कुनै पनि अवस्थामा नेपालको कानून सर्वोच्च हुनेछ भनेर स्पष्ट घोषणा गरिनेछ। यी शर्तबाट फरक गतिविधि भए सम्झौता स्वत भंग हुनेछ भन्ने घोषणा सहित प्रस्ताव तयार भइरहेको एक नेताले बताएका छन्। पूरक प्रस्ताव सहित सम्झौता अनुमोदन हुँदा फेस सेभिङ पनि हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको बुझाइ छ। यसका लागि उनीहरूले हिजो दिनभर संवाद गरेका थिए। गए राति नै दाहाल नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच कुमलटारमा भेटवार्ता भएको थियो। बालुवाटार सहमतिलाई अनुमोदन गर्न आज बिहान माओवादी केन्द्रीय कार्यालयको विस्तारित बैठक बोलाइएको छ। यही समयमा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक पनि बस्दैछ। पार्टीमा संस्थागत निर्णय गरेर आज बिहान 9 बजेको गठबन्धन बैठकमा सहभागी हुन प्रचण्ड र नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गर्नु भएको छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। गठबन्धन दलबीच औपचारिक समझदारी बनेमा प्रस्ताव आजकै बैठकबाट पारित गर्ने र त्यसपछि दफावार छलफल गरेर सके तत्कालै, नसके भोलि अनुमोदन गर्ने प्रधानमन्त्री देउवाको तयारी छ। संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन र प्रमुख प्रतिपक्षी दुवैको सहयोगमा एमसीसी सम्झौता अनुमोदन गराउन सरकार लागि परेको बताउनु भएको छ। प्रधानमन्त्रीका सहयोगीले एमाले नेताहरूसँग पनि निरन्तर छलफल गरिरहेका छन्। छलफलका लागि हिजो बेलुका अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेका कांग्रेसका नेताहरूलाई एमाले नेताहरूले गठबन्धन टुटेको अवस्थामा मात्र नयाँ सहमतिका लागि छलफल हुन सक्ने जवाफ दिएका छन्। यसैबीच एमसीसी विरूद्ध चर्किएको आन्दोलनमा काठमाडौँ उपत्यका बाहिरबाट समेत सुरक्षाकर्मी झिकाएर खटाइएको छ। सशस्त्र प्रहरी बलले काभ्रे, सिन्धुपाल्चोक, धादिङ, तनहुँ लगायत जिल्लामा कार्यरत प्रहरीलाई काठमाडौँमा झिकाएर खटाएको हो। प्रहरी प्रधान कार्यालयको कार्यदलसहित काठमाडौँ उपत्यकामा सबैजसो कार्यालयबाट खटिएका छन्। सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता कमल प्रसाद तिउसिनाले भन्नुभएको छ, उपत्यका नजिकका जिल्लाबाट समेत केही जनशक्ति मगाइएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि ज्यान जोगाउन राजधानी कियव छाडेका सयौं नेपाली बाटोमा भोकै पर्न थालेका छन्। गाड़ी नपाएपछि उनीहरू विभिन्न समूहमा पैदलै युक्रेनका छिमेकी देश पोल्याण्ड, स्लोभाकिया र हंगेरीको सीमातर्फ लागिरहेका छन्। त्यसरी हिँड्ने मध्ये केही पोल्याण्ड, स्लोभाकिया र हंगेरीको सीमाबाट नजिकैको शहर लाबिब आसपास पुगेका छन्। कोही भने राजधानी कियवमै भौतारिरहेका छन्। कियव छाड्ने नेपाली मध्ये धेरैजसो 542 किलोमिटर टाढा
लाबिब ताकेर हिँडिरहेका छन्। लाबिबबाट धेरैजसो पोल्याण्डको सीमातर्फ लागेका छन्। पोल्याण्ड स्थित गैर आवासीय नेपाली संघका अध्यक्ष जीवन केसीले पोल्याण्ड सरकारले 3वटा नाकाबाट प्रवेश दिइरहेको बताउनुभयो। लुबिङ, मेडिका र कार्केभेट बोर्डरबाट छिर्न दिएको छ। सबैभन्दा बढी नेपाली कार्केभेटतर्फ आइरहेका छन्। उहाँले भन्नुभयो, शुक्रबार र शनिबार गरी झण्डै 30 जना नेपाली पोल्याण्ड छिरिसकेका छन्। कागजात देखाएपछि 90 दिनको आवासीय अनुमति दिएको छ। कसैको बस्ने ठाउँ छ, आफन्त छन् भने जुनसुकै शहरमा पनि जान दिने नीति सरकारले लिएको छ। कोही छैन भने सरकारले दिएको क्याम्पमा बस्नुपर्छ। पासपोर्ट लगायतका ट्राभल डकुमेन्ट सुरक्षित राख्नुपर्छ। आधिकारिक कागजात नहुँदा भने समस्या पर्न सक्छ। स्लोभाकियामा बस्दै आएका जयप्रकाश श्रेष्ठले स्लोभाकियाको सीमामा आइपुगेकालाई अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM र रेडक्रसले उद्धार गरिरहेको बताउनु भएको छ। युक्रेनको अर्को छिमेकी देश हंगेरीमा काम गर्दै आएका सुरेन्द्र श्रेष्ठले 2 जना नेपाली हंगेरीतर्फ अघि बढ़िरहेको जानकारी दिनुभयो। स्लोभाकियाबाट नेपालीको उद्धार कार्यमा खटेको नेपाली संगठन युक्रेन नेप्लिजका संयोजक जयप्रकाश शिवाकोटीले युक्रेनबाट नेपालीलाई सीमा पार गराई स्लोभाकिया ल्याउने काम शुरू भइसकेको जानकारी दिनुभएको छ। जर्मनीमा रहेको नेपाली दूतावासले युक्रेन लगायत 9वटा देश हेर्नुपर्ने भएकोले उद्धार कार्यमा दूतावासको संयोजकत्वमा युक्रेनको सीमा क्षेत्रमा रहेका देशहरूमा रहेका नेपाली तथा गैर आवासीय नेपालीको समूहले उद्धार कार्यमा सहयोग गरिरहेको छ। युक्रेनका लागि नेपाली राजदूत रामकाजी खड्काले हिजो दिउँसोसम्म 5 जना नेपाली पोल्याण्ड पुगेको र 1 जना रोमानिया पुगेको जानकारी दिनुभएको छ। उहाँका अनुसार झण्डै 200 जना नेपाली नागरिक दूतावासको सम्पर्कमा आइपुगेका छन्। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धन दलहरू एमसीसी सम्झौता र गठबन्धन दुवै जोगाउने सहमति नजिक व्याख्यात्मक घोषणासहित संसदबाट पारित गर्न माओवादी केन्द्र र एकीकृत समाजवादी तयार, युक्रेन छोड्न नेपाली भोकै पैदल सीमामा पुगेकालाई उद्धार गर्न शुरू लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सामुदायिक विद्यालयका 114 स्थायी शिक्षकले गएको माघमा राजीनामा दिएर जागिर छाडे। त्यही महिना 122 शिक्षक अनिवार्य अवकाशमा गए। यो तथ्याङ्कले उमेर हद लगायत कारणले अनिवार्य अवकाश पाउने र शैक्षिक जागिर छाड्ने शिक्षकको संख्या लगभग उस्तै छ। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षक किताबखानाका अनुसार विगतका वर्षको तुलनामा राजीनामा दिने स्थायी शिक्षकको संख्या अस्वाभाविक रूपमा बढ्दो छ। गएको आर्थिक वर्षमा 797 जना शिक्षकले राजीनामा दिएकोमा चालू आर्थिक वर्षको 6 महिना गएको पुससम्ममा 1025 जनाले शैक्षिक राजीनामा दिएका हुन्। कांग्रेस, एमाले र माओवादी लगायत ठूला पार्टीको महाधिवेशन र नजिकै गरेको स्थानीय तह चुनावका कारण शिक्षकले राजीनामा दिने क्रम बढेको किताबखानाका कर्मचारीहरू बताउँछन्। राजीनामा दिएर पेन्सन पट्टा बनाउन आउने शिक्षकलाई किन राजीनामा दिनुभयो भनेर सोध्छौं। किताबखानाका प्रमुख रामराज खकुरेलले भन्नुभयो, आफ्नै गाउँठाउँमा बसेर समाजसेवा गर्ने विचार आयो भन्ने शिक्षकहरू धेरै हुनुहुन्छ। राजनैतिक दलको महाधिवेशनमा प्रतिनिधि वा कर्मचारी पदमा छानिएका र स्थानीय तहको चुनावमा उम्मेद्वार बन्ने तयारीमा रहेका शिक्षकले राजीनामा दिएको उहाँले बताउनुभयो। निर्वाचन आयोग र सर्वोच्च अदालतले समेत शिक्षक राजनैतिक दलको सक्रिय सदस्य वा कार्यकारी भूमिकामा रहन नहुने आदेश दिएको छ। यो आदेशका कारण पनि शिक्षकहरू दबावमा परेको हुन सक्ने खकुरेल बताउनुहुन्छ। देशभरका सामुदायिक विद्यालयमा 1,07,860 स्थायी शिक्षक दरबन्दी रहेको किताबखानाको रेकर्ड छ। त्यसमध्ये रिक्त झण्डै 17,500 स्थायी शिक्षक नियुक्तिका लागि शिक्षक सेवा आयोगले प्रक्रिया थालेको छ। आयोगले आउँदो चैतमा सञ्चालन गर्ने खुल्ला पद पूर्तिको परीक्षामा सहभागी हुन 2,34,594 जनाले आवेदन दिएका छन्। बिचौलियाका कारण किसानले भने जस्तो तरकारी मूल्य नपाएको गुनासो पहिलेदेखि हो। तर किसान आफैले तरकारी उपभोक्तासम्म पुर्याउन सकेमा किसानलाई मात्रै होइन उपभोक्तालाई समेत न्याय मिल्छ। हिजो आज केही किसानले यसै गरी आफूले उत्पादन गरेको तरकारी आफैले बेचेर भने जस्तो मूल्य कमाइरहेका छन्। सुजता सुनुवारको रिपोर्ट। आलु कसरी हो? यो आलुको 50 रुपैयाँ पर्छ। अनि प्याज 70। गोलभेडा नि लिएर जानुपर्ने थियो त कसरी? 60 रुपैयाँ। ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिका वडा नम्बर 4 का रिपु बहादुर सुनुवारले भक्तपुरको चागुनारायणमा 3 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गर्नु भएको छ। 1 वर्ष पहिले खेती शुरू गर्दा उहाँले तरकारी व्यापारीलाई बेच्नुहुन्थ्यो। अहिले भने आफै बेच्नुहुन्छ। पहिले व्यापारीलाई बेच्दा दिनमा बढीमा 2500 रुपैयाँ मात्रै कमाइ हुन्थ्यो। तर अहिले
आफैले ठेलागाडामा तरकारी बेच्न शुरू गरेपछि दिनमा 3500 रुपियाँसम्म कमाई हुन थालेको छ। दिनमै 1000 रुपियाँ बढी कमाई थपिएपछि 5 जना परिवारको घर खर्च टार्न सजिलो भएको छ। व्यापारीले लाँदा अब सागलाई 10 रुपियाँ लगेर उनीहरूले 20-25 मा बेच्छन्। मैले बजारमा लगेर बेच्दा 15, जोडीको 25 मा पनि पठाउने गर्छु। बजारभन्दा अलिक कम नै छ। 40 मा बेचेका छन् भने 35-30 बेच्ने गर्छु। रिपु, दक्षिण डोका, मूलपानी, जोरपाटी, नयाँ बस्ती, शिवचोक लगायतका ठाउँमा बिहान 3 घण्टा र बेलुकी 3 घण्टा ठेलागाडामा तरकारी डुलाएर बेच्नुहुन्छ। दिनमा भने आफ्नै पसलमा तरकारीसँगै खुद्रा सामान समेत बेच्नुहुन्छ। आफैले तरकारी बेच्न शुरू गरेपछि भएको आशलाग्दो आमदामीले उहाँ थप 10-12 रोपनीमा तरकारी खेती विस्तार गर्ने सोचमा हुनुहुन्छ। पछि अब व्यवसायहरू पनि बढाउने, यो मात्र नभएर अरू 10-12 रोपनीमा लियो भने पनि अब स्टाफहरू पनि राख्न योजनाहरू बनाएको छ। रिपुलाई मात्रै होइन, रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 की सुजता कार्कीलाई पनि आफ्नो उत्पादन आफैले बेच्दा सजिलो भएको छ। उहाँको चागुनारायण नगरपालिका वडा नम्बर 6 भक्तपुरमा लिएको 3 रोपनी भाडाको जग्गामा तरकारी खेती छ। जग्गा धनीलाई वर्षमा 40,000 रुपियाँ बुझाउनुपर्छ। आफ्नो उत्पादन आफैले बेच्न शुरू गरेपछि जग्गा धनीलाई भाडा बुझाउन र घर खर्च चलाउन सजिलो भएको छ। धेरै फाइदा हुन्छ नि, आफूले बेचेर गयो बोक्यो, खट्यो भने खट्नु पर्यो, दुःख गर्नु पर्यो हैन, त्यो दुःख गरेको अनुसार आफूलाई फाइदा आउँछ। रामेछापको उमाकुण्डकै अर्का तरकारी उत्पादक किसान देउमाया सुनुवार पनि आफै उत्पादक र आफै वितरक हुँदा फाइदा हुने बताउनुहुन्छ। बसेर मात्रै के गर्नु, दिक्क लाग्ने बस्दा है, टाउको दुख्ने, रिङटा लाग्ने, यहाँ घिच्चु सबै दुख्दो रहेछ, सुत्दा पनि टिभी हेर्दा पनि यहाँ सबै दुख्दो रहेछ। अनि आएर काम गरेपछि चाहिँ अलिक शान्तै भयो। काम गरेपछि अलिक सुविधै भयो, शान्तै भयो जिउलाई। अनि अलिअलि तरकारी सरकारी गरेर खायौँ पनि, भयो पनि, अलिअलि बेच्यौँ पनि, आनन्दै भयो। अलिअलि पैसाको मुख देखियो पनि। किसानले 10 रुपियाँमा बेचेको तरकारी उपभोक्ताको भान्सामा पुग्न कम्तीमा पनि 6 पटकसम्म बेचिने गरेको उपभोक्तावादीहरूको भनाइ छ। उपभोक्तावादीहरूका अनुसार किसानबाट व्यापारी, संकलन केन्द्र, ढुवानीकर्ता, होलसेल व्यापारी र खुद्रा तरकारी व्यापारी हुँदै उपभोक्ताले किन्न पाउँछन्। किसान आफैले तरकारी बेच्न सकेमा किसानलाई हुने फाइदा त एकातिर छँदैछ, उपभोक्ताले समेत ताजा र सस्तो मूल्यमा तरकारी खान पाउँछन्। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। चितवनमा सड़क विस्तार गर्ने क्रममा खनिएको खाल्डोमा परेर एकसिङे गैडा मरेपछि सरकार बल्ल वन्यजन्तु मैत्री पूर्वाधार निर्देशिका कार्यान्वयनमा ल्याउन कसिएको छ। मन्त्री परिषदको भौतिक पूर्वाधार समितिमा हालै 2 पटक छलफल पछि निर्देशिका कार्यान्वयनमा ल्याउन लागि हो। चितवनको घटनापछि सबैको चेत खुले जस्तो भयो। वन तथा वातावरण मन्त्री रामसाय प्रसाद यादवले भन्नुभयो, मन्त्री परिषदको भौतिक पूर्वाधार समितिमा 2 पटक छलफल भयो। अब केही दिनभित्रै यो निर्देशिका टुङ्गोमा पुर्याइँदैछ। मन्त्रालयले सड़क, रेल, जलविद्युतको बाँध, ग्यास पाइपलाइन, सिंचाई, नहर, नदी नियन्त्रण सम्बन्धी बाँध तथा तटबन्ध जस्ता ठूला संरचना बनाउँदा अनिवार्य रूपमा वन्यजन्तु मैत्री हुनुपर्ने व्यवस्था सहितको वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 को मस्यौदा गएको असोजमै मन्त्री परिषदमा पेश गरेको थियो। मेरो पनि भन्नु छ। थोत्रा गाडीले सरकारी कार्यालयको परिसर ढाकिएको खबर उज्यालोमा पढेर रोहित मोक्तान लेख्नुहुन्छ, कि लिलाम गर्नु कि कबाडीलाई दिनु। त्यसो गरे कार्यालयहरू ग्यारेज जस्ता पनि देखिँदैनन्, अलिअलि आमदानी पनि हुन्छ। यसै विषयमा गम्भीर दुवाडी भन्नुहुन्छ, यातायातका साधन थुपारेर राख्नुभन्दा पुनर्प्रयोगतर्फ पहल गरेको भए हुने नि। दुःखको कुरा हाम्रोमा त्यस्तो सोच र प्रवृत्तिको विकास नै हुन सकेको छैन।
एमसीसी परियोजनालाई वार्की पार लगाउनका लागि नेताहरूबीच दौडधुप चलेको बारे विनोद पाण्डेको प्रतिक्रिया छ। यस्तो निरन्तरको छलफल विकासको लागि, राष्ट्रियताको लागि भइदिएको भए मेरो देश अहिलेसम्म विकसित देशहरूको लहरमा गणना भइसक्थ्यो होला। अनि रूस युक्रेन बीचको चलिरहेको युद्धबारे सुरेश ओझा भन्नुहुन्छ, बिना शर्त रूसले तत्काल युक्रेनसँग वार्ता गर्न मान्ला जस्तो लाग्दैन। 2-3 दिनमै धेरै जनधनको नोक्सानी भइसक्यो। अन्य देशको दबावलाई हेरेर भए पनि वार्ता चाहिँ गर्नुपर्ने हो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। अब विदेशको खबर। रुसी आक्रमण चलिरहेका बेला युक्रेनले तत्काल युरोपेली संघ ईयूको सदस्य बनाउन अनुरोध गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अहिले आफूहरू संकटपूर्ण अवस्थामा रहेको र तत्काल ईयूले सदस्य बनाओस् भन्ने चाहना रहेको बताएका बीबीसीले जनाएको छ। बेलायत र अरू 25 देशले युक्रेनलाई थप सहयोग उपलब्ध गराउने बताएका छन्। बेलायती राजपरिवारले पनि युक्रेनको समर्थन गरेको छ। यसैबीच युक्रेनका स्वास्थ्य मन्त्रीले रुसले आक्रमण गरेपछि अहिलेसम्म 198 जना युक्रेनी नागरिकको ज्यान गएको पुष्टि गरेका छन्। त्यसैगरी रुसका 3500 भन्दा धेरै सैनिक मारिएको युक्रेनको दावी छ। यसबारे रुसले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। रुसी आक्रमणपछि युक्रेनमा अलपत्र परेका आफ्ना नागरिक उद्धारका लागि भारतले एउटा जहाज पठाएको खबरमा उल्लेख गरिएको छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मछिन्द्र क्लब अपराजित रहँदै च्याम्पियन बनेको छ। 13वटा खेलमध्ये मछिन्द्रले 11वटा खेल जित्यो भने 2वटा खेल बराबरी खेल्यो। हिजो भएको अन्तिम खेलमा मछिन्द्रले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 गोलले हरायो। लीग विजेता मछिन्द्र क्लबले 75 लाख र दोस्रो भएको त्रिभुवन आर्मी क्लबले 50 लाख रुपियाँ पाएका छन्। मछिन्द्रका सुनिल बल सिजनकै उत्कृष्ट खेलाडी बने। लीगमा च्यासल युथ क्लब र ब्रिगेड बोइज क्लब रेलिगेसनमा पर्दै बी डिभिजनमा घटुवा भएका छन्। खेलकै अर्को खबरमा भारतले दोस्रो टी20 क्रिकेटमा पाहुना टोली श्रीलंकालाई 7 विकेटले हराएको छ। गैराती भएको खेलमा श्रीलंकालाई 7 विकेटले हराउँदै घरेलु टोली भारतले 3 खेलको श्रृंखला 1 खेल अगाडि नै जितेको छ। श्रीलंकाले दिएको 184 रनको लक्ष्य भारतले 17 ओभर 1 बलमा 3 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले 20 ओभरमा 5 विकेट गुमाएर 183 रन बनाएको थियो। दुई देशबीचको तेस्रो तथा अन्तिम टी20 आज हुँदैछ। अब केही खबर संक्षेपमा। गएको असार 20 गते अमेरिकाको लस एन्जल्स टाइम्समा अमेरिकामा जातका आधारमा हुने विभेदबारे भिडियो सहितको समाचार प्रकाशित भयो। त्यो सामग्रीलाई अन्य प्रतिष्ठित अन्तर्राष्ट्रिय संचार माध्यमले समेत स्थान दिए, जसमा नेपाली विद्यार्थी प्रेम परियाले जातका आधारमा आफूले भोग्नु परेको पाइले पिछेको विभेदको कथा अमेरिकामा पनि कसरी दोहोरियो भन्ने अनुभूति साट्नु भएको छ। जातीय विभेद अमेरिकी विश्वविद्यालयमा बहसको विषय कान्तिपुर दैनिकले खबर छापेको छ। देशमा विदेशी मुद्राको सञ्चिति घट्दै जाँदा बजारमा नगद अमेरिकी डलरको अभाव पनि बढ्न थालेको छ। नगद डलर अभाव भएकै कारण राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई टेलिफोन नै गरेर प्रति व्यक्ति 250 अमेरिकी डलर मात्र सट्टै सुविधा दिन मौखिक निर्देशन दिएको छ। राष्ट्र बैंकको निर्देशन भन्दै बैंक तथा वित्तीय संस्थाले सकेसम्म कम मात्र नगद र बाँकी कार्ड मार्फत अमेरिकी डलरको सट्टै सुविधा दिँदै आएका छन्। र देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार छेउछाउमा 5 तले भन्दा अग्ला भवन बनाउन नपाइने गरी मापदण्ड प्रस्ताव गरिएको छ। काया कैरनमा अब पालो उखानको। बाँस होस् न बाँसुरी बजोस्। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सत्ता गठबन्धन दलहरू एमसीसी सम्झौता र गठबन्धन दुवै जोगाउने सहमति नजिक। एमसीसी पूरक प्रस्ताव सहित अनुमोदन गर्ने समझदारी। व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गर्न माओवादी र एकीकृत समाजवादी तयार। युक्रेन छाड्न नेपाली भोकै पैदल सीमा पार गर्न नपाइने हो कि भन्ने चिन्तामा। सीमामा पुगेकालाई उद्धार गर्न शुरू। पासपोर्ट लगायतका कागजात साथमै बोक्न आग्रह। सामुदायिक विद्यालयमा स्वैच्छिक रूपमा जागिर छाड्ने शिक्षकको संख्या बढ्दै अवकाश पाउनेहरूको संख्या पनि उस्तै। स्थानीय तह चुनावका लागि राजीनामा दिने क्रम बढेको भनाई। तत्काल युरोपेली संघको सदस्य बनाउन युक्रेनको अनुरोध। बेलायती राजपरिवारद्वारा युक्रेनको समर्थन। आफ्ना नागरिकको उद्धार गर्न भारतले जहाज पठायो। र ए डिभिजन लीग फुटबलमा मछिन्द्र क्लब अपराजित रहँदै च्याम्पियन। श्रीलंकासँगको टी20 क्रिकेट श्रृंखला भारतलाई।
अब कार्टुन। आज हामीले कुरे कुरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जस्ता देखिने व्यक्ति छन्। देउवाले प्रचण्डलाई फकाइरहेका छन्, सम्झाइरहेका छन्, तर प्रचण्ड भने भाव खोजेर बसिरहे जस्तो देखिन्छ। अनि सम्झाउँदा हत्तु भएका देउवा प्रचण्डलाई भन्दैछन्, हत्तेरी, उहिले आतंककारी जस्तो कुरा नगरौं न, अब त युद्ध विराम गरौं एमसीसीमा। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। कोभिड-19 विरुद्ध